कति घन्टाको हो ड्राइभर दाइ त पुरै के समस्या अनि म गाडी चलाउनु परेन त वान वे सिस्टम त सही हो नि हेर्छ न यो ओभरटेक हान्दियो हान्दियो हाई टाइट टाइट कडा अङ्कल कडा जुन चाहिँ रोक्छ फङ्सन गएर के हेर्नु स्टार्टै भारी गिराम्रो बुझ्नु हेलो गाइज वेलकम टु माई ब्लग इट्स मी अनुजा आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ म यसरी किन रेडी भएको छु हजुरलाई थाहा छ हामी चाहिँ जाँदैछौँ 3 दिनको लागि अहिले यहाँ गोल्डन भ्याकेसनमा अस्ति ब्लगमा भन्छ खान त अनि अहिले मेरो हस्बेन्डको छुट्टी छ त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी छुट्टी मनाउनको लागि जाँदैछौँ मेरो हस्बेन्डको साथीकोमा देवर बाबुकोमा हामी जाँदैछौँ म चाहिँ रेडी भइसकेको छु अहिले मेरो आउटफिट चाहिँ तल गएपछि देखाउँछु है यहाँ चाहिँ मेरो हस्बेन्ड होइसिन्छ गाडी लिएर आइसक्यो हामी बाटो बाटोको बनाउँछौँ होइन हजुर हेर्दै गर्नुहोस् है यो चाहिँ यहाँ सामान छ प्याकिङ भइसकेको छ वा यो के हो यस्तो बनाउँदैछु म आजकल उहाँको मेहनत हेर्छ है छुट्टी भ्याकेसन यसरी बिताइरहेको छ मेरो ल लेट्स गो ढिला भइसक्यो कति घन्टाको हो हाम्रो यात्रा कहिले यहाँबाट लाग्छ 4.5 घन्टा समथिङ लाग्छ एउटा बिचमा साथीलाई एकजनालाई पिकअप गर्ने हो एकजनालाई पिकअप गरेर अनि जाने हो यहाँबाट 4.5 घन्टा हो गाडी देखेछ हामीले मात्र बाबुकोमा सिकाछ पाका म ट्रङ्क खोलिदिन्छु ढोका खोलिदिन्छु गाडीको ल खोल यहाँ अगाडिबाट पछाडि राख न उहाँ होइसिन्छ ड्राइभरलाई वेलकम छ हजुरलाई मेरो गाडीमा ड्राइभर दाइ हो मेरो पर्सनल ड्राइभर हो होइन पर्सनल अब म यहाँबाट जा यो हटाएँ क्या हे यो क्या हे अब म बसेँ गाडीमा हाम्रो यात्रा एकदम साथीले एड्रेस दिएको थियो कि एड्रेस हान्नु पऱ्यो नि जान्नु अब4.5 घन्टा लाग्छ नि मलाई यस्तो सुत्न मन छ म चाहिँ फेरि गाडीमा हिँडेपछि एकदम सुत्छु होइन कस्तो मजाले हेर्दै सुत्न पाइँदैन किनकि फेरि म निदायो भने उहाँलाई नि निन्द्र लाग्छ अरे त्यही भएर त्यस्तो सर्टमा हिँड्ने गरेर हामी सुत्न पाइँदैन भनेर अनि एक्लै चुप्पो लगाएर गाडी चलाउनु लाग्दैन त श्री गणेश साई नमः हाम्रो यात्रा सफल होस् बेल सिट सेट बेल सिट बेल लगाउनु पर्छ सिट बेल लगाउनु पर्छ सिट बेल पनि भएर नआउने भयो मलाई के हो यस्तो है एकदम धेरै कुदाइरहनु भएको छ यसरी कुदाउनु मिल्दैन नि सानो कतिको स्पिड हो म चाहिँ अगाडि बसेपछि पुरै हलासी नै भन्छु होइन झ्याल स्याल यस्तो डेन्जर खोल्यो भने त के होला है आज हामीलाई 4.5 घन्टा लाग्छ 4.5 घन्टा अनि 3 त यहीँ बजिसक्यो 3 बज्यो भने हामी कहिले पुग्ने
3 बजे साढे 4 घन्टा निसा गर्न साढे 7 वर्ष साढे 8 ऐ वर्ष हाम्रो वहाँ पुग्दा के भन्दा आज हामी बस्ने गर्ने नै जानि हो नि त गाइज मेरो ब्याड हेबिट अग्ने मैले भनिहाले म त गाडी चढेपछि एकदमै धेरै सुत्न मनपर्छ होइन तर अब सुतेर पनि भएन त्यसै कारणले गर्दाखेरि म आज चाहिँ मेरो कहानी सुनाउँछु आजको दिन कसरी बित्यो के गरेँ मैले बिहानै कतिखेर उठेँ मैले हजुरलाई अस्तिदेखि भनेको थिएँ आज शुक्रबार होइन मेरो बुधबार बिहिबार शुक्रबार चाहिँ अस्ति म इन्टरभ्यू दिन गएको थिएँ नि त्यतिखेर कुन दिन अस्ति नै गएको थिएँ है त्यो भिडियो ब्लग हालेको थियो नि हामीले हो त्यतिखेरको कुरा अब अहिले सुरु हुन्छ कहिले भन्नुपर्दाखेरि बिहान 3:30 बजेदेखि 3:30 बजे उठेँ म आज म एक्लै गएँ अरू बेलामा मैले सानालाई लिएर जान्थेँ मलाई पुऱ्याउन है पहिलोचोटि हरन बजाएको छु नि गाडीले यहाँ यतातिर नै हरन बजाउँदो रहेछ कता त दिमाग अन्त होइन कि अनुजा दाइ म कहानी सुनाउँदैछु कहानी सुना कौन है ये लोग कहाँ से आते हैं अनि बिहान म 3:30 बजे उठेँ होइन अनि 3:30 बजे उठेर अनि 4:05-7 मिनटमा चाहिँ म ट्याक्क घरबाट हिँडेँ त्यस्तै 4:07 मेरो काम चाहिँ 5 बजेदेखि सुरु हो अनि साइकल आफै नै लिएर गएँ आज म साइकलमा गएँ होइन आज तिमी एक्लै जान ट्राई गर भन्छु उहाँले पनि अनिखेरि म एक्लै गएँ साइकल लिएर सर बिहान त तर प्याकै हुँदैन बाटोहरू खाली नै हुन्छ कि अनि साइकलमा सर गएँ अनि म कतिमा पुगेको थिएँ भने 4:35 होला है हजुरलाई मैले पुगेँ भनेर फोन गरेको थिएँ 4:30 कल गरेको थिएँ सायद म त निदाइरहेको थिएँ कसको फोन आयो तल पत्र उठाएको त निन्द्रा च्याङको फोन रहेछ निन्द्रा उठाएको अनि ट्याक्क त्यतिखेर पुगेँ अनि पुगेर अब 55 मिनटमा त छिने हो नि त काममा त अनि म रेडी भएँ बस्न पनि टाइम पुगेँ आज त एकछिनसम्म बसेँ अनि आज अनि काम गर्न थालेँ आज म आजको एउटा अचम्म कुरा भनौँ हजुरलाई के भयो मेरो आँखा अगाडि घडी छ होइन त्यो घडी चाहिँ के अरे चाँडो हो कि ढिला हो त्यो पत्तै लाउन सक्ने क्या त्यो भित्ते घडी हो होइन 10:30 बजे भनेर के गएको त 9:30 भइरहेको क्या भर्खर होइन कि कस्तो त्यो 6 बज्दाखेरि पनि यतै 5:30 बजे जस्तो बज्छ के 6 भन्नाले 30 मिनट भएको भन्दा पनि 6:30 भयो भने 6 बजे भने 7 बजे जस्तो बज्ने ए 7 बजे भने 6 बजे जस्तो बज्ने अरे कहना क्या चाहते हो ए भनेपछि तिमीलाई घडी हेर्न नि आएन त कान्छे घडी हेर्न नआएन अनि त्यस्तरी झुक्यो म होइन यहाँ उसिन्छ यति यहाँको एकदमै नराम्रो छ यहाँ सिङ्गो पर्यावरण गर्छ नि त जाममा त्यही भएर अनि 10:30 बजे भनेर के गएको त ब्रेक गएको त 9:30 नै भइरहेको रहेछ होइन 9:30 बजे नै अब खाना खाएँ अनि 9:30 बजे खाना खाएपछि 9:30 बजे 1 घन्टा हुन्छ नि त ट्याक्कै 1 घन्टा के हो अनि 9:30 बजेबाट 10:30 बजे काममा गएँ आम्मामा 10:30, 11:30, 12:30, 1 बजे हो मेरो छुट्टी भयो त्यो काम चाहिँ एकदम धेरै गाह्रो छ अनि कामबाट हामी यता घुम्न जाने भनेर चाहिँ हिजो भर्खर फिक्स गर्छ उहाँले फेरि त्यसै कारणले गर्दाखेरि एकदमै हतार हतारमा भयो नि मलाई कामबाट ए साइकल कुदाउँदा कुदाउँदै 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 15-20 हिँडेको थिएँ होला 40-45 आइपुगेँ है घर त्यस्तै भयो मलाई गाडी लिएर गएको अनि आज तिमी एक्लै गएको कस्तो फिल भयो होइन अनि म आज एक्लै गएँ सरर गएँ जाने एक्लै त मलाई 2 दिन जगिङ भएको थियो कि अनि आज पनि जान्छु भनेर सोचेको थिएँ आज पनि जान्छु भनेर सोचेको अनि जगिङ त हुन्थ्यो जानु भए भए अब गइएन गाह्रो लाग्यो गेम खेल्यो त्यही एक बजीसम्म 1 बजीसम्म गेम खेल्न बस्यो अनि 1 बजीसम्म गेम खेल्न बसेपछि सुत्न त 2 बज्यो यताउति अब एनिमे हेरिन्छ यताउति 2 बजी हाल्यो अनि 3:30 बजे उठ्यो हिँड्ने क्या सकिन्छ त नि 1 घन्टा सुतेर अनि भुसकुरी राख्छ त्यस्तो छुट्टी त एकदम धेरै लागिरहेको होला चाहिँ गेम खेल्ने यताउता गरेर छुट्टी मनाउने कसरी भने त्यसै गरियो बुझ्यो नसु रातभरि नसुन्ने दिउँसो सुति छुट्टी नहुँदा नि हजुर सुतिसिन्छ ल हजुर त्यस्तो छैन म छुट्टी नहुँदा काम अब मेरो त अब
संडे मन्डे बाट फ्राइडे सम्म काम हुन्छ नि त संडे फ्राइडे काम भएपछि स्याटरडे संडे त छुट्टी हो नि त हैन स्याटरडे संडे त फेरि भैंसि बजेर सुत्ने हो नि त अनि मन्डे काममा गए भने बिहान म 7 बजे उठेर काममा जान्छु हैन 7 बजे 7:30 बजे काममा निस्किन्छु हैन 7:30 बजे काममा गएपछि अनि म कम त्यो दिन ओभरटाइम गरिहाल्छु मैले ओभरटाइम गरे नि फर्किन कति बजे 9 बजे 9 बजे होला साढे 9 बजे घर फर्किदा अब घरमा चाहिँ खाना खाना खाइन्छ गेम सेम खेलिन्छ सुताई कति बजे हुन्छ 12 1 बजे तिर शङ्करे सँगै बसे हो पहिला टोकियोमा बस्दाखेरि कलेज पढ्दाखेरि अनि त्यसपछि वर्किङ भएपछि छुट्टी हो क्या हामी हजुरलाई वर्किङ गर्दा स्ट्रगल बढी कि स्टुडेन्ट लाइफमा अब खोइ वर्किङ गरिसकेपछि एउटा स्टेबल लाइफ हुन्छ होइन एउटा कन्टिन्युस काम हुन्छ गयो आयो फेरि काममा गयो आयो कामको स्ट्रेस त बेग्लै छँदैछ स्टुडेन्ट लाइफमा चाहिँ एउटा आफ्नो ऊ भनौँ न त्यो फ्री टाइम थिएन भनौँ न म त डिपेन्डेन्टमा आएको होइन हामीलाई त के नै हुन्छ र अब त्यस्तो आफूले गर्नुपर्छ अब मेहनत बुढाको मेहनत देखेर मात्र गर्ने हो तर जापानमा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ धेरै नै गाह्रो छ कि है कलेज तिर्नुपर्ने हुन्छ घरबाट पैसा मागेर हुन्छन् आज यति घुम्न गएर यति खर्च हुन्छ यति खर्च भयो भने आमा नि त मैले यति खर्च हुने पैसाले त मैले उहाँ तिर्न पुग्थ्यो भन्ने सोच आउँछ कि त्यो सोचेर आउँछ है त्यही भएर स्टुडेन्ट लाइफ चाहिँ अलिकति स्ट्रगलै छ भनौँ न मसँगै काम गर्ने भाइ बहिनीहरू म बेड मेकिङ गर्थेँ कि अब अस्तिहरूलाई पनि भने बेड मेकिङ गाह्रो भएर छोडेँ अहिले के अरे त्यतिखेर चाहिँ सबैजनाको कुरा सुन्दाखेरि तर स्टुडेन्टहरू पनि बिचरा होइन भाइ बहिनीहरू पनि मभन्दा भाइ बहिनी नै त छन् उनीहरू अनि एकदमै गाह्रो के म पनि पहिला नेपालमा हुँदाखेरि अब थाहा त थिएन होइन जापान आइन्छ भनेर नेपालमा हुँदा चाहिँ मलाई पनि विदेश जान एकदम मन पर्ने कि नो ऐसा नहीं हो सकता कह दो कि ये झूठ है तर पढ्न चाहिँ एकदमै झ्याउ लाग्ने बात त सही है हाम्रो त लभ म्यारिज हो सिधै भन्नुपर्दा होइन लभ म्यारिजमा त विश्वास ट्रस्ट अब भयो नि त अनि फेरि त्यसरी पनि हाम्रो कहानी सुनाउला कुन्दिन है अहिले नसुन अहिले सुनायो भने त धेरै लामो छ अनि मलाई चाहिँ पढ्न मन नलाग्ने जापान आउन पनि पढ्नै पर्यो अमेरिका जान पनि पढ्नै पर्यो अस्ट्रेलिया जान पढ्नै पर्यो जे होस् युरोपियन कन्ट्रीहरू जान चाहिँ पढ्नै पर्यो नि त त्यतिखेर त होइन अहिले पनि छ स्टिल होइन अनिखेरि पढ्नै पर्ने मलाई पढ्न निकै मन नलाग्ने अनि मम्मीहरूसँग चाहिँ मैले भन्थेँ म पढ्न मन लाग्दैन म बाहिरतिर त अरू देश त युरोपियन कन्ट्री त जान सक्दिनँ अब म दुबई कतार जाने हो भन्ने अनि मम्मीहरूले बरु बिहे गरेर सिधै जा कहाँ जानु हो दुबई कतार जता जानु हो नि जा कति बाटो थियो त आम्मा जापानको रोड हेर्नुहोस् यत्तिकै हुन्छ त विकसित हाम्रो नेपालमा कहिले के कहिले हाम्रो नेपाल कहिले हुन्छ यस्तो गाइज म त पछाडि सिटमा सरे हो बुढाले एक्लै पारिदिएर अगाडि हो लास्टै घाम भयो क्या यहाँ घाम परे आफू पनि सुत्न नपाउने के गर्नु है हुन त अब फेरि मै निधाएपछि उहाँलाई ऊ होला म पछाडि सिटमा गएर लास्टै के घाम लाग्यो कि सुत्न पुग्यो साना हामी भर्खर गिफ्ट पुग्न लायौँ गाइज पछाडि बसेर चाहिँ मैले के गर्नु लाग्छ त हजुरलाई थाहा त के छैन वाइ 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 त थाहा छ पक्कै पनि नेपाली अहिले वाइ वाइको के चलिरहेछ होइन तर हामी जहाँ जे भए पनि खाना चाहिँ छाड्दैन सबै खाना छोड्नु न सबैको मनमा झुम्मा लगाएँ वाइ वाइ भन्ने अनि अब वाइ वाइको मसला पछाडि बसेर सुरु गर्नै पऱ्यो अब मसला खान्छु म है है मसला ओ हो मसला फोलान्ठौँ यहाँ हो अब मसला यस्तो गर्ने कि यसलाई यसरी हान्ने हातमा
बच्चा बेलामा यति मिठो हुन्थ्यो होइन, यस्तो गरेको थाहा थिएन डल्लेलाई असाना मिठो छ। अनि त्यही भएर म पछाडि आएको अघि मलाई आएको ठिक थियो अनि थाहा भयो सोधेँ नि रक्सिया त के लाग्थ्यो होला र मलाई निन्दा त्यति धेरै लाग्यो मेरो हेर्नुहोस् मलाई हेर्नुहोस् तर पनि म जिउँदैछु के बोले भाइ अब के बोले के बोले सुत्न पाएको छैन बात त सही है त भन्दाखेरि छ तर फेरि सुतौँ भने सानाले गाडी राम्रोसँग लाने हो कि नलाने हो चलाएर मैले सिकाउनु पर्छ क्या त्यही भएर मस्त जोक मारा रे यहाँबाट 5 घन्टा घरबाट 4 घन्टा हुने हिँडेको के देखायो ओ भाइ यो घाम हुन्छ भनेर अगाडि यहाँबाट निस्केर पछाडि गएको अगाडि नबसेको यो घाम त सिधै मलाई नै टार्गेट गरेको कि त्यस्तै खाने हेरेर है तर यति धेरै गाडी थिएन यहाँ त गाडी डन नै छ यहाँ त त्यति धेरै खाली हो खाली त सम्झिने पानी सम्किने यस्तोमा हाम्रो फोटो कस्तो आउँछ हेर उहाँले जादु गरेर घाम पनि हराइदिएछ जादु चाहिँ के हो अरे ओम बुढबुढ स्वाहा मेरो बस्ने ससुराली गएर चुरियामाई घोडालो के यस्तो गाह्रो छ हेर्छु नि ड्राइभर दाइ त पुरै के समस्या अनि म गाडी चलाउनु परेन त बिस्तारै बिस्तारै आसे आसे सिस्टम त सही हो नि हेर्छ न यो कस्तो लाग्यो सिस्टम सही छैन त यो बन्द भएपछि हामी जाने ग्रिन लाइट बनेपछि हामी जाने वा सोलरबाटै खोल्दो रहेछ नि यो ग्रिन लाइट बनेपछि हामी बनाउँदै छ क्या त्यही भएर ओ चौरी जाऊ भनेर सिङ्गल उहाँ बन्द भयो घर भत्काउने भन्दै नि नेपालतिर त्यही हो यो यहाँ पनि घर भत्केछ है क्या काठमाडौँमा जस्तो अझ जङ्गल सकेको छैन अब अध्ययार अध्ययार हुन लागिसक्यो
एकदमै अप्ठ्यारो बाटो रेड जोन अर्को त्यस्तै है डल्ले नचिनेको चाहिँ भयो हो हरिमाई
अलि अलि ओडा आउन उता चिसो छाइ भयो के भाइ गयो नचिने नचिनेको छाइ भयो ब्लग बनाइरहेछु कानको मिजु कानको त भएन अरे कानको मिजु अनि उ चाहिँ मेरो अनि सबै कलेज पढ्दाको साथी हो शङ्कर बाबु गाडी चलाउँदै हुन्छ गाडी स्टार्ट भएर गिरा म खोजिरहेको अनुभव देख्यो प्र्याक्टिस गर्दै हुन्छ एक वर्ष भन्दा नि बेसी भयो होला नि बिचरा रमाइलो हुँदैछ सबैजना नेपाली होटेलमा हामीले खाना अर्डर गरेका छौँ होइन खाना अर्डर गरेर बाबुले गाडी चलाएर गएछ हेर्छ है त्यहाँ शङ्कर बाबु हामी चाहिँ रमाइलो गर्दैछौँ रातभरि है पार्किङ नै घुमाइरहेको छ है धेरै पछि गाडी चाहिँ गऱ्यो भने यहीँ घुमाइरहेको छ रमाइलो भइरहेछ शङ्कर बाबुले गाई छैन शङ्कर बाबुले चाहिँ यहाँबाट गाडी झिकिसी होइन यहाँ निकालेर यहाँ यति एक राउन्ड लाउनु घुमाइरहेको छ हा कता लानु ला हो त्यहाँ हेर्छ है मलाई हान बरु तर गाडीलाई नहाल भने जस्तो पेला भनेर मलाई हान बरु गाडीलाई नहान होइन त मुगीवारालाई त्यसको खाइजको के अरे यो हो कि दामी भनेको त्यो अब के त्यता हेर त बात चाहिँ मिल्दो रहेछ
त्यो मेरो फर्स्ट ट्राई यो सेकेन्ड या थर्ड हुन्छ अलिक ड्यामेज छ कि क्या हो एमपिन गर्नु एमपिन चाहियो कस्तो लाग्यो हजुरलाई कस्तो लाग्यो मा त यो शङ्करको शङ्कर जस्तो लाग्यो शङ्कर सम्झिन्छ हेर्दाखेरि अब खाना सुरु गरौँ है त हामी कुन होटेलमा आएको खाना हेर नाम के हो के नाम हामी कुन कुन होटेलै थाहा भएन नाम छैन बाहिर पनि गणेश ओ मैले अघि नै गणेश भगवान् सुरु गर्दाखेरि गणेश भगवान्बाट गरेको थिएँ इन पनि गणेश भगवान्बाटै ल कान्छी अनि बल्ल बल्ल आइपुग्यो के के केस लागिरहेको छ कस्तो लागिरहेको छ फाइनल्ली आइपुग्यो तर गाह्रो भइरहेको होइन खानाहरू पनि खायो तर चिसो चिसो रहेछ मैले भने नि हल्ला चिसो भन्छ अर्डर ल्याएँ होइन गएको छ त आइयो वेलकम ब्याक गाइज फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ अहिले चाहिँ हामी खाना कहाँ हो रे साना यो साना ठाउँको नाम के हो जानुपर्ने चाहिँ शङ्कर बाबुको तोयामामा हो तर हामी खाना गावाका हो कि खाना जावामा बस्यौँ खाना जावामा बस्यौँ अब हामी चाहिँ यहाँ छौँ हामी बस्ने यहाँ पर हो होइन अब चाहिँ आजको दिन हाम्रो यसरी नै बित्यो अब भोलि हामी कहाँ कहाँ घुम्न जान्छौँ भोलिको ब्लग फेरि हाली नै छु आजको दिन अब हजुरहरूले देखि नै हाल्नुभयो होइन यस्तै गरी माया गर्दै गर्नुहोला लास्टमा चाहिँ कमेन्ट सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला